मोबाइल फोनबाट नै नेपाल टेलिकमको यन्टी फाइबर इन्टरनेटको वाइफाई पासवर्ड कसरी चेन्ज गर्ने। हेलो एभ्रीवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई आजको यस मेरो नयाँ भिडियोमा। म आज यस नयाँ भिडियोमा हजुरहरूलाई बताउने छु कि नेपाल टेलिकमको यन्टी फाइबर इन्टरनेटको वाइफाई पासवर्ड कसरी सजिलैसँग आफ्नै मोबाइलबाट चेन्ज गर्न सकिन्छ भनेर। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनु होला र आउनुहोस् सुरु गरौँ मोबाइल स्क्रिनमा। यसको लागि हजुरहरूले पहिला आफ्नो मोबाइलमा क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ कि 192.168.100.1 यति सर्च गरिसके पछाडि हजुरहरूको सामने एउटा यस्तो इन्टरफेस खुल्नेछ जहाँ हजुरहरूलाई भनेको छ एकाउन्ट र पासवर्ड। यहाँ आफ्नो फरक फरक एकाउन्ट र पासवर्ड हुन्छ राउटर अनुसार। यहाँ हजुरहरूले आफ्नो राउटरको पछाडि भएको पछाडि पनि लेखेको हुन्छ र यसमा प्राय एडमिन अथवा रुट एडमिन हुन्छ। हजुरहरूले आफ्नो जुन राउटरको पासवर्ड हो त्यो यहाँ टाइप गर्नुपर्ने हुन्छ र यहाँ टाइप गरिसके पछाडि एउटा यस्तो नयाँ इन्टरफेस खुल्नेछ हजुरहरूले जहाँ हजुरहरूलाई देख्न सक्नुहुन्छ। टपमा ल्यान भन्ने अप्सन हजुरहरू त्यो ल्यान भन्ने अप्सनमा जानुहोस्। ल्यान भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ ल्यान भन्ने अप्सनमा गइसके पछाडि हजुरहरूको सामने एउटा यस्तो इन्टरफेस खुल्नेछ जहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको वाइफाईको नाम SSID नेम भनेको छ। यो SSID नेम भनेको ठाउँमा हजुरको वाइफाईको नाम हो। यो नामलाई इरेज गरेर यसमा वाइफाईको नाम पनि परिवर्तन गर्न सक्नुहुन्छ हजुरहरूले र त्यस पछाडि थोरै तल हजुरहरूले देख्न सक्नुहुन्छ WPA प्रिसर्ड की भनेको छ। यो भनेको हजुरको वाइफाईको पासवर्ड हो। हाइड भएको छ यो पासवर्ड अहिले र यसलाई हाइड सो गर्न पनि मिल्छ र यहाँ भएको पासवर्डलाई हजुरले सिम्पली इरेज गरेर नयाँ पासवर्ड राख्नु पर्ने हुन्छ। चेन्ज गर्नुको लागि हजुरहरूले नयाँ पासवर्ड राख्नु होला। मैले सजिलोको लागि अहिले सिम्पल पासवर्ड राखेको छु। कम्तीमा 8 नम्बर अथवा नाम मिलाएर राख्नुपर्ने हुन्छ र यति गरिसके पछाडि हजुरहरूले सिम्पली तल एप्लाई भन्ने अप्सन देख्नुहुन्छ त्यो एप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एप्लाई भन्ने अप्सनमा क्लिक गरिसके पछाडि हजुरहरूको पासवर्ड चेन्ज हुनेछ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ माथि वाइफाईको चिन्ह पनि हटिसकेको छ र फेरि नयाँ आएको छ। यो फरक वाइफाईको टिपेको छ। अहिलेको मैले जुन चेन्ज गरेको छु त्यो चेन्ज गरेको चाहिँ अब नयाँ पासवर्ड हानेपछि मात्र आउँछ र मेरोमा अर्को पनि कनेक्ट भएको कारणले अर्को टिपेको हो र म देख्न सक्नुहुन्छ। मैले पौडेल मोबाइल पसल भनेको छ यहाँ यसको मैले पासवर्ड चेन्ज गरेको थिएँ र यसलाई पहिलाको पासवर्डलाई फर्गट गरेर यहाँ अब नयाँ पासवर्ड लगाएँ भने यो चल्ने छ र पुरानो पासवर्ड चेन्ज भएको छ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले नयाँ पासवर्ड लगाएँ र इन्टरनेट चल्न सुरु गरिसक्यो। हजुरहरूले यसरी नै आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ एन्टी फाइबर इन्टरनेटको। थ्याङ्क यू फर वाचिङ।